नमस्कार। नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। लकडाउनको अवधि बढ्दै जाँदा विशेष गरी खाद्यान्न तथा दैनिक उपभोग्य सामग्रीहरूको अभाव रहेको र अभाव भयो भन्ने कुराहरू हामी यदाकदा सुन्छौँ र सरकारले खाद्यान्न तथा दैनिक उपभोग्य सामग्रीहरू अभाव नरहेको बताउने गरेको छ र मूल्य अभिवृद्धिदेखि लिएर विभिन्न विषयमा प्रश्न उठ्ने गरेका छन्। त्यसैगरी नेपालमा अहिले उपभोग्य सामग्रीहरू विशेष गरी दाल चामल तेलको मौजात कति छ र कति नेपालमा अहिले मौजात छ, कति भित्रनै गरेको छ र अब कति समयसम्म यो मौजातले थेग्न सक्छ भन्ने सन्दर्भमा रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग नेपाल दाल चामल तेल उद्योग महासङ्घका केन्द्रीय अध्यक्ष सुबोध गुप्ता हुनुहुन्छ। उहाँ उद्योग वाणिज्य महासङ्घका पर्साका वरिष्ठ उपाध्यक्ष समेत हुनुहुन्छ। सुबोधजी, यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद सर राजीव सर तपाईलाई। अब विशेष गरी सरकारले यो लकडाउनको अवधि बढाउँदै गर्दा आम नागरिकहरू यति बेला काम नगरी आफ्नो घरमा बस्न बाध्य छन्। यो नेपालको मात्रै समस्या होइन, विश्वमै त्यो छ। अब छिमेकी राष्ट्र भारतमा नि त्यही अवस्था हो। अब यी कुरा गर्दै गर्दा खाद्यान्न लगायत दैनिक उपभोग्य सामग्रीहरू, त्यसमा पनि दाल चामल तरकारी तेलहरूकै कुरा बढी हुन्छन्। अहिले नेपालमा कति उत्पादन हुन्छ, यहाँबाट सुरुवात गरौँ न। अहिले हाम्रो देशमा चामलको लागि चाहिने धानहरू, दालको लागि चाहिने त्यसका र मेटेरियल गेडागुडीहरू, तेलका गेडागुडीहरू तथा गहुँ मकै कोदो जुन हामी डेली खाना गर्छौँ, मलाई लाग्छ यो मौजदात जुन उत्पादन छ हामी लागि पर्याप्त अवस्थामा नभए तापनि आजको अवस्थामा हामीसँग जुन मौजदात अहिले छ त्यो अहिले पनि म भन्न चाहन्छु आजको न्युज 24 को यो अन्तर्वार्तामा कि हामीसँग पर्याप्त मौजदात छ। अहिले पनि जुन मौजदात छ 2 महिनादेखि 3 महिनासम्म हामी मजाले त्यो मौजदातसँग बाँच्न सक्छौँ। त्यसको लागि नेपाल सरकार, यहाँका सम्बन्धित जिल्ला प्रशासन कार्यालय, यहाँका जिल्ला प्रहरी कार्यालय तथा सम्बन्धित निकायहरू एउटा सहजीकरण कसरी गर्न सकिन्छ, फ्याक्ट्रीमा भएका मौजदात, किसान कहाँ भएका र मेटेरियल तथा ट्रेडर्ससँग भएका रेडी प्रोडक्टहरू सहज वातावरणमा एउटा आम उपभोक्तासँग पुग्ने वातावरण मिलाउने प्रयास भइराखेको छ। तर त्यसले अझ प्रभावकारी गर्दाखेरि कहीँ पनि कुनै चिन्ताको स्थिति छैन राजीव सर। अहिले नेपालमा उत्पादन हुने खाद्य सामग्री र भारतबाट आयात हुने खाद्य सामग्री कति प्रतिशत छ, कति प्रतिशत छ, यो प्रतिशतको हिसाबले कुराकानी गर्दा? अहिले तपाईँको चामलको कुरा गर्दाखेरि हाम्रो जुन उत्पादन हुन्छ, हाम्रा नेपाली दाजुभाइ किसानहरूले जुन उत्पादन गर्नुहुन्छ, मोर देन 60%, 60 to 65% हाम्रो आफ्नै देशका उत्पादनले अहिले हामी धाइराखेका छौँ भने 35% धान आयात हुन्छ, नत्र चामल आयात भारतवर्षबाट हुन गएको छ। त्यस्तै दालमा पहिला हामी 90% सम्म आत्मनिर्भर थियौँ गेडागुडीमा, तर अहिले अवस्था के छ, हाम्रो गेडागुडीको अभाव धेरै कम छ। 30-35% छ भने 65% आयात चाहिँ हामी थर्ड कन्ट्रीबाट गेडागुडीहरू, चना दालहरू, मास दालहरू, रहर दालहरू, मटरहरू यो आयात गरेर यहाँ उत्पादन गर्ने अहिले अवस्था सिर्जना भइराखेको छ। यो यस्ता जुन अहिले समस्याहरू आइराखेको छ, यस्ता अहिले जुन संक्रमणहरू आइराखेका छ र यस्ता आन्दोलनहरू जुन आइराखेका छन्, यसले हामीलाई के इन्डिकेट दिइराखेको छ कि आउने दिनमा सबभन्दा बढी जरुरी भनेको पैसा भन्दा पनि र भौतिक सुख भन्दा पनि आम किसानले आफ्नो देशको लागि त्यति उत्पादन गर्न सकोस् कि हामी आत्मनिर्भर हुनु पर्दछ। किनभने पहिला हामी चामलको निर्यातक कन्ट्री थियौँ, अहिले हामी ठुलो आयातकको रूपमा गएका छौँ। दालमा पनि हामी 99 भन्दा पनि बढी 100% हामी आत्मनिर्भर थियौँ, अहिले 65% हाम्रो आयात भइराखेको छ। त्यस्तै तेलको अवस्था छ। अहिले हाम्रो देशमा हाम्रा साथीहरूले, यो आम नागरिकले तोरी तेल खान एकदमै कम गरेका छन्। सनफ्लावर तेलहरू, यो सबै तेलहरू, यो सम्पूर्ण तेलहरू, म्याक्सिमम तेलहरू आयातको छन्। धेरै कम इन्डस्ट्रिजहरू हाम्रो देशमा छ। हामी के भन्छौँ कि हामी पुरानो ट्रेन्डतर्फ फर्कनु पर्दछ। आज विश्व नै पुरानो ट्रेन्डतर्फ गइराखेको छ। महामृत्युञ्जयका जापदेखि लिएर
नमस्ते को कुराहरू पनि अहिले भइरहेको छ। त्यस्तै तोरी तेलको सेवन गर्ने, आफ्नै खेतका बालीहरू कसरी उपयोग गर्न सकिने, पहाड तराई हिमाल सम्पूर्ण ठाउँमा हामी कहीँ पनि त्यस्तो अवस्थामा छैनौँ कि डराइहाल्नु पर्ने। सरकारले किसानलाई अलि प्रोत्साहन गर्नुपर्ने, उहाँको मनोबल बढाउनु पर्ने, उद्योगीहरूको मनोबल बढाउनु पर्ने र आम जनतालाई प्रोत्साहन के दिनुपर्ने कि हामी आफ्नै देशका उत्पादन युज गर्नुपर्दछ। प्रथम प्राथमिकता आफ्नै देशका दिनुपर्दछ। त्यसपछि आउने दिनमा यस्ता समस्याहरू आएको खण्डमा हामी कुनै पनि देशमा परनिर्भर हुने अवस्थाहरू राजीव सर सिर्जना हुँदैन। पक्कै पनि यहाँले भने जस्तै 1981 सम्मको विगतलाई हेर्ने हो भने 54,000 टन धान नेपालबाट निकास हुन्थ्यो भनिन्थ्यो। अब यो त्यतिखेरको कुरा भए, अब अहिले त हामी आयातमै भर पर्नुपर्ने अवस्था छ। यति हुँदै गर्दा यहाँले जसरी जानकारी गराउनु भयो, अब आम किसानहरू यति बेला गहुँ बाली उठाउन धमाधम छन्, तर भने जस्तो सहज अहिले छैन। यी सबै कुरा हुँदै गर्दा किसानहरूले भएका उत्पादनलाई भित्राउन सकेका छैनन्, उठाउन सकेका छैनन् भने अब यो लकडाउन अवधि बढ्दै जाँदा कस्तो अवस्था यहाँले देख्नुहुन्छ? खाद्यान्न सङ्कट पर्ने सम्भावना कतिको देख्नुहुन्छ र छिमेकी राष्ट्र भारतबाट आयात हुने सम्भावना कतिको सहज हुन्छ यो समयमा? अहिले सबभन्दा प्रथम हाम्रो दायित्व के हो कि किसानको खेतमा गहुँ बाली छ, 60-70% उहाँहरूले काटिसक्नु भएको छ भने अहिले काट्ने क्रममा छ। र अहिले पनि भनिन्छ प्राकृतिक विपदाहरू छ, डेली पानी र असिनाहरू पडिराखेको अवस्था छ। हामीले किसानलाई सपोर्टिभ वेमा कि उहाँ जुन 4 महिनासम्म मेहनत गरेर रब्बी बालीहरू, मसुर, तिसी, तेलका, त्यस्तै हाम्रा गहुँ यो जुन छ त्यसलाई कसरी काटेर र त्यहाँ मार्केटसम्म मन्डीसम्म पुर्याउने वातावरणको लागि म अनुरोध पनि गर्न चाहन्छु। हाम्रा शासनका साथीहरू अलिकति सहयोगात्मक हिसाबमा हामी प्रस्तुत हुनुपर्दछ। अहिले पनि वातावरण के छ भने राति काट्ने, उहाँहरूलाई अलि असहज वातावरण हुने कुराहरू जुन छ त्यसलाई सहजता प्राप्त दिनुपर्दछ। किसान नभएपछि कुनै पनि चिज हुने सक्ने सम्भावनाहरू एकदमै न्यून हुन्छ राजीव सर। र मलाई लाग्छ कि जुन मौजदातको सरले कुरा गर्नुभयो, अहिले पनि मैले कुनै देशमा ठुला राइस इन्डस्ट्रिजहरूको मात्र धान र चामलको स्टक लिएको थिएँ। त्यो पनि 1 लाख मेट्रिक टन भन्दा बढी स्टक हामीसँग मौजदात आजभन्दा 10 दिन पहिलासम्म थियो। त्यस्तै 20,000 मलाई लाग्छ कि 20,000 मेट्रिक टनसम्म दाल आयात हामीसँग स्टकमा थियो। त्यो स्टक मात्र उद्योगको भित्र भएको र मेटेरियल र रेडी प्रोडक्ट मात्र स्टक थियो। धेरै मालहरू हामी पर्चेज गरेको छन् जुन इन ट्रान्जिटमा छ, बाटोमा छ। धेरै मालहरू हाम्रो किसानको घरमा छ। त्यस्तै तेस्रो स्टक भनेको एउटा इन ट्रान्जिट स्टक बाटोमा, एउटा चाहिँ हाम्रो फ्याक्ट्रीभित्र र अर्को स्टक भनेको ट्रेडर्ससँग छ। यो तीनवटै स्टकलाई जोड्दाखेरि मलाई लाग्दछ कि आज पनि हामीसँग 1.5 लाख मेट्रिक टन भन्दा बढी, जो कि खाद्य संस्था नेपाल सरकारसँग भएको मौजदात हामीले जोडेका छैनन्, त्यो भन्दा बढी हामीसँग धान चामल छ भने 20,000 मेट्रिक टन हाराहारीमा दाल छ भने तेलमा पनि हामीसँग प्रशस्त मौजदातहरू भएको अवस्थाहरू छ। त्यसले गर्दाखेरि डाटाबेसमा पनि हामी चिन्ता गर्ने अवस्थाहरू छैन। र यो लकडाउन जसरी आज भारतले यो सेकेन्ड लकडाउन गर्दाखेरि 20 तारिकबाट अलिकति उसले के गरेको छ कि जति पनि कार्गोजहरू छ, जति पनि यो भ्याकिलहरू, इन्डस्ट्रियल भ्याकिलहरू छ, कन्टेनरहरू छ, यसलाई चाहिँ अलिकति सहज गरेको अवस्था छ। सम्पूर्ण ट्रकहरू रोडमा चल्ने, त्यसमा ड्राइभर खलासीहरूको उपस्थितिदेखि लिएर ढाबाहरू खोल्ने, प्लम्बरहरू, मिस्त्रीहरू, श्रमिकहरूलाई खोल्ने जुन वातावरण गरिएको छ त्यो यो लकडाउनलाई कहीँ न कहीँ सहज गर्छ। र हामी पनि हेरिराखेका छौँ हाम्रो देशको जुन अहिले संक्रमणको अवस्था छ, धेरै चिन्ता गर्नुपर्ने अवस्था छैन, हामी सन्तोषजनक अवस्था छ। अब शुभजी, यहाँले भन्नुभयो जस्तो आयात पनि ठिक छ, हामीसँग मौजात पनि राम्रै छ, चिन्ता गर्नुपर्ने अवस्था पनि छैन। फेरि बजारमा खाद्य सङ्कट भए जस्तो पनि देखिने, मूल्य वृद्धि देखिन्छ। यी सबै कुरा किन भइरहेको छ? यो कहाँनेरि समस्या छ? यसमा तपाईँको जुन मूल्य वृद्धिको कुराहरू छ, के हुन्छ राजीव सर कि 2-4 जना व्यक्तिले गर्ने एउटा त्यो मेसेज बन्छ। तर हामीले जुन हेरिराखेका छौँ अहिले पनि चामल जुन जिरा मसिनो चामल वीरगञ्जमा हामी सुरुमा पनि आजभन्दा 11 तारिकभन्दा 11 गतेभन्दा पहिला पनि हामीले 56-57 मा त्यो बिक्री भइराखेको थियो भने आज पनि 57 रुपियाँमा जिरा मसिनो चावल वीरगञ्जमा उपस्थित छ, पाइराखेको छ। त्यस्तै तपाईँको अहिले अरवा चामल सोनामन्सुलीको के भएको छ कि त्यसको
37-38 को रेट बन्दीभन्दा पहिला थियो भने अहिले धानको रेट पनि त्यो बेला 27 रुपियाँ केजी थियो। अहिले धानको रेट बढेर 30 रुपियाँ, यो त्यो धानको पैसा पनि आम किसानलाई गइरहेछ। 3 रुपियाँ किलो धान बढेको छ भने 2 रुपियाँ 3 रुपियाँ किलो चामलको रेट बढ्छ। आज पनि 42 रुपियाँमा सोना मङ्सुली वीरगञ्जमा प्रशस्त मात्रामा छ र वीरगञ्ज भनेको पुरा नेपाललाई 12 वर्ष औद्योगिक कोरिडोर विराटनगर भएर भनेको पुरा नेपाललाई फिडिङ गर्ने यो ठाउँ हो। त्यसले गर्दाखेरि धेरै ठुलो तेजी आएको अवस्थाहरू छैन। कुनै साथीहरूले त्यस्ता अवस्था सिर्जना गर्न चाहनुहुन्छ, म यही न्युज 24 को मार्फतबाट अनुरोध गर्छु, मित्रहरू यो आजको जुन समय हो यो पैसा कमाउने समय होइन मित्रहरू। आज हामी आम जनतालाई कसरी बचाउन सक्छौं, उहाँलाई कसरी सहयोग गर्न सक्छौं, आम जनताको घरमा कसरी एउटा यो चामल दाल तेल हामी पुर्याउन सक्छौं, त्यो हाम्रो मुख्य दायित्व। आज 2, 4, 5, 10 रुपियाँ किलो भनेको केही अर्थ राख्दैन। त्यसले गर्दाखेरि केही साथीहरू त्यस्ता अवस्थामा पुग्नु भएको छ भने म अनुरोध गर्न चाहन्छु, आज पनि दालको रेट, तेलको रेट, चामलको रेटमा धेरै ठुलो तेजी आएको अवस्थाहरू छैन र 2, 4, 5 रुपियाँ किलोको तेजी भनेको र मेटेरियलको तेजी हो, जति पनि खर्चहरू बढे त्यसको तेजी हो, त्यो भनेको नोमिनल हो साथीहरू। तर 15 रुपियाँ किलो बढाउने, 20 रुपियाँ किलो बढाउने यस्ता गर्नु हुँदैन। यस्ता कुनै साथीले गर्नुहुन्छ भने म अनुरोध गर्न चाहन्छु साथीहरू, यो आजको समय हामीले सहयोग गर्ने हो। जिन्दगीभर हामी साथीहरू पैसा कमाउने हो, जिन्दगीभर बस्ने हो। तर अहिले हामी आम जनतालाई आम घरमा कसरी एउटा उचित मूल्यमा सामानहरू पुग्नु पर्दछ हामी अनुरोध गर्न चाहन्छौँ र आउने दिनमा हामी पनि अनुगमन, भित्री अनुगमन गरिराखेका छौँ राजीव सर। त्यस्ता अवस्थाहरू हुन्छ भने त्यसलाई हामी राम्रै रूपमा त्यसलाई सहज गर्ने प्रयास गर्छौँ राजीव सर। अब यहाँले जुन आग्रह गर्नुभयो र बजारमा जुन किसिमको सहजता छ त्यो सहज अहिले पनि छ, मूल्य वृद्धि नहोस् भन्ने यहाँको कामना रह्यो। अब विशेष गरी हेर्ने हो भने अब यो लकडाउन अवधि बढ्दै गयो भनेको अवस्थामै म अलिकति केन्द्रित भएँ। विशेष गरी यहाँहरूको अहिले लगानी यो दाल चामल तेलमा समग्र लगानी हेऱ्यो भने कति जति छ नेपालमा, यहाँलाई त्यो तथ्याङ्क छ? यसमा अब लगानीको कुरा गर्दाखेरि पुरै नेपालमै 1000 जति राइस इन्डस्ट्रिजहरू काम गरिराखेका छन्। त्यस्तै ठुला दाल इन्डस्ट्रिजहरू मलाई लाग्छ 20 देखि 25 वटा राइस दाल इन्डस्ट्रिजहरू छन्। तेल इन्डस्ट्रिजहरू पनि मलाई लाग्छ कि 20-25 वटा छन् भने तेल इन्डस्ट्रिजको अवस्थाहरू अलिकति इम्पोर्टले गर्दाखेरि अलिकति हाम्रो चेन्ज भएको छ, युज गर्ने अवस्था नै चेन्ज भएको थियो, अलिकति नराम्रो अवस्था छ। हामी इम्पोर्ट बेस्ड बढी भएका छौँ र आजको डेटमा म भन्न चाहन्छु पुरै नेपालभरिमै जति पनि हाम्रा सङ्गठनहरू छ, जति पनि एसोसिएसनहरू छ, सबभन्दा ठुलो टर्नओभर गर्ने यो संस्था हो। चामल दाल तेल उद्योग संघ भन्नाले सबभन्दा ठुलो टर्नओभर हाम्रो छ देशमा र डाटाबेस हामी त्यसलाई अहिले यो हो भनेर भन्ने अवस्थामा छैनौँ। तर यति मात्र भन्न चाहन्छु कि देशको सबभन्दा ठुलो टर्नओभर गर्ने अर्गनाइजेसनसँग सर अहिले अन्तर्वार्ता गरिरहेको छ। अब यो मौजा थप गर्नुपर्ने अवस्था भयो भोलिका दिनमा भनेदेखि लगानी गर्न सक्ने अवस्था कतिको छ? अहिले हामीले यहाँ अवस्था नराम्रो नहोस् भनेर हामीले एउटा मात्र कार्य के गर्नुपर्छ भने हाम्रो म्याक्सिमम इम्पोर्ट भनेको भारतवर्षसँग हो। 70 to 75% आयात हामी भारतवर्षसँग गर्छौँ। उहाँसँग हामीले र मेटेरियल लिन्छौँ, प्याकेजिङ मेटेरियल लिन्छौँ, स्पेयर पार्ट लिन्छौँ, धेरै जसो कुरा उहाँहरूसँग इम्पोर्ट गर्छौँ। हाम्रो डिप्लोमेट साथीहरूले के गर्नु परेको आजको अवस्थामा भारत सरकारले पूर्व अवस्था चाहिँ हामीले सहयोग गर्नु पर्दछ। कुनै पनि चिजको निर्यात चाहिँ उहाँहरूले प्रतिबन्ध लगाउनु हुँदैन, किनभने हाम्रो म्याक्सिमम व्यापार र म्याक्सिमम हाम्रो निर्भरता भनेको भारतवर्षसँग आजको अवस्थामा छ। भोलि हामी धेरै कुराहरूमा आत्मनिर्भर हुन सक्छौँ। त्यसले गर्दाखेरि उहाँलाई मात्र मेन्टेन गरेको अवस्थामा केही त्यस्तो अवस्था छैन र हामीसँग जुन मौजा छ पहिला पनि हामी भनिसकेका छौँ। तत्काल सरकारले 15 दिन अझ थप्छ, 15 दिन अझ पनि थप्यो भने 1 महिनासम्म पनि लकडाउन राखेको अवस्थामा मलाई लाग्छ कि खासै समस्या हुँदैन। अलिकति अनुगमन र अलिकति साथीहरूको ब्रेन वाश हामी गर्नुपर्ने अवस्थाहरू छ। साथीहरू अलिकति हामी सहज हौँ र हाम्रो पनि जुन दायित्व छ त्यो दायित्वको रूपमा हामी अगाडि बढ्नु पर्दछ। मौजदातको अवस्था, हामीसँग आउने दिनमा भविष्यको अवस्था र यो सबै अवस्था राम्रो छ। तर अलिकति साथीहरू पोजिटिभ माइन्डसेटको साथमा हामी प्रस्तुत हुनुपर्दछ। नेगेटिभ माइन्डसेट अब यो हुन्छ के हुन्छ विश्वको के भइराखेको मलाई लाग्छ कुनै पनि 2 मन्थ 3 मन्थ त्यो समूहहरू स्वतः समाप्त भएर जाने कुराहरू हो र अलिकति हामीले पेसेन्स राख्नु पर्दछ। जसरी आज मिडियामा सम्पूर्ण कुराहरू आइराखेको छ
यसलाई हामीले यो रूपमा प्रस्तुत हुनुपर्दछ। अहिले सबभन्दा मुख्य कुरा भनेको संक्रमणबाट बच्नु हो। मलाई लाग्छ त्यसमा हामीले बढी फोकस गर्नुपर्दछ। र आजसम्म पर्सा जिल्लाको कुरा गर्दाखेरि यहाँ जति पनि खाद्यान्न अवस्थाहरू छ त्यसको कुनै पनि कमी हामीले हुन दिएको छैनौँ। हरेक होलसेल कहाँ रिटेल कहाँ माल पुगेको छ। र मलाई अहिलेसम्म म यहाँ हाम्रा वाणिज्य आपूर्ति सचिवज्यू, सहसचिवज्यू, उपसचिवज्यू, वीरगञ्जका प्रमुख जिल्ला अधिकारी, यहाँका हाम्रा प्रहरी उपरीक्षकज्यू, हाम्रा मेयर साहब, मलाई लाग्छ कि हामी यो 20 दिनमा डेली बसिराखेको अवस्था छ। एभ्रीडे बसेर कुराहरू गरेको अवस्था छ। केन्द्रलाई मैले लगातार रिपोर्ट्सहरू पठाइराखेको छु। यो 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 बुन्दाहरूमा तपाईँले सहजीकरण गर्नुपर्दछ, नत्र चेनहरू टुट्न सक्छ। चेन टुट्यो भने इन्डस्ट्रिज भनेको कुनै पनि यो चेनको उद्गम बिन्दु हो। इन्डस्ट्रिजलाई जसरी पनि खाद्यान्न इन्डस्ट्रिजलाई र मेडिसिन इन्डस्ट्रिजलाई हामीले बचाउनु पर्दछ। र त्यसलाई कहाँ कहाँ समस्या भइरहेको छ त्यो हाम्रा सचिवज्यूलाई म आफै रिपोर्टहरू तयार गरेर पठाएको अवस्थाहरू छ। अब जस्तो यहाँले भन्नुभयो समस्याहरू भएको र त्यो ठाउँमा रिपोर्ट यहाँले पनि गरेको जानकारी गराउँदै गर्दा विशेष गरी अब कुनै समस्या पनि छैन, तर आम उपभोक्ताको एउटा गुनासो पनि छ। त्यो एकजना दुईजनाको गुनासो होइन, एउटा मासमै गुनासो छ। महँगी भयो, 20-25% वृद्धि भयो भन्ने कुराहरू आइरहँदा यहाँले हेर्नुभएको अध्ययनअनुसार चाहिँ, यहाँले गर्नुभएको अध्ययनअनुसार चाहिँ समस्या कहाँनिर रहेछ ठ्याक्कै? 20-25% को तेजी बिल्कुलै छैन सर। म यो न्युज 24 को मार्फत एकदमै क्लियर गर्न चाहन्छु। हामी जति पनि पर्चेज गरिराखेका छौँ, जतिसँग हामीसँग मौजदातहरू छ, त्यो मौजदात पुरानै रेटमा बेच्ने पनि प्रयास पनि गरिराखेका छौँ। कुनै पनि ठाउँमा 20-25% को तेजी छैन। 20-25% को तेजी स्पेशली खाद्यान्नमा, चामल, दाल, तेलमा म आज यस न्युज 24 मार्फत जानकारी गराउन चाहन्छौँ बिल्कुलै छैन। त्यस्तो अवस्थाहरू कहीँ सिर्जना भएको छ, केही कुनै साथीले गर्नु भएको छ भने म अनुरोध गर्न चाहन्छु त्यो रिपोर्टहरू आओस्। को साथीले बेच्नु भएको छ, कसले किन्नु भएको छ, त्यस्ता व्यक्तिहरूलाई हामी आफ्नै आन्तरिक अनुगमनमा कुराहरू मिलाउँछौँ, सम्झाउँछौँ। यो कुराहरू अहिले अवस्थाहरू होइन साथीहरू। त्यस्तो अवस्थाहरू मिडियाको मार्फत आउनु पनि हुँदैन। र अहिलेको अवस्था मैले भनिसकेँ 2-4-5 रुपियाँ किलोको तेजी भनेको आम तेजी हो। किनभने अहिले लास्ट इयर गहुँको रेट चाहिँ 25 रुपियाँ किलो उठेको थियो भने आज 30 रुपियाँ किलो। वीरगञ्जमा गहुँको रेट 30 रुपियाँ किलो, यहाँ 5 रुपियाँ किलोको रेट तेजी छ। त्यो पैसा हाम्रो आम किसानको घरमा गइरहेछ। उद्योगीहरूले त्यो र मेटेरियल किनेर त्यसलाई उत्पादन गर्ने। त्यस्तै जुन धान हामी 10 गते भन्दा पहिला 27 रुपियाँ किलो किनेका थियौँ, त्यो आज 30 रुपियाँ किलो सोना मन्सुली। अहिले सबभन्दा बढी खपत भएको चामल भनेको अरवा सोना मन्सुली हो, जुन कि राहतमा सबभन्दा बढी गइराखेको छ। त्यो 27 रुपियाँ हुँदाखेरि 37-38 रुपियाँ चामलको रेट थियो। आज 30 रुपियाँदेखि 31 रुपियाँ धानको रेट हुँदाखेरि चामलको रेट 41-42 रुपियाँ छ। कुनै साथीले 42-43 भन्दा बढी बेच्न चाहनुहुन्छ भने म मित्र भन्छु यो कालाबजारी हो। यसरी नगर्नुस्। यस्तो गर्नुहुन्छ भने तपाईँ देशलाई पनि ठगिराख्नु भएको छ, आफूलाई पनि ठगिराख्नु भएको छ। र यो म रेटको कुरा बढी जोड दिन चाहिरहेको छु। त्यस्तै वीरगञ्जमा 57-58 रुपियाँको जिरा मस्नुको रेट छ भने काठमाडौँ पुग्दाखेरि त्यो 60 पुग्छ। 60 पुग्दाखेरि मार्केट त्यसको भ्यालु 65 रुपियाँ भन्दा बढी हुनै सक्दैन। 62-63 मा बिक्नुपर्छ। र त्यो यो रेटहरू तेलकोमा अवस्था पनि 10-5 रुपियाँ 5-10 रुपियाँको जसरी चामलमा छ त्यस्तै छ। तेलमा दालमा पनि त्यस्तै छ। त्यसले गर्दाखेरि सर यो तेजी भनेको 2-4-5% को तेजी हो। सुबोधजी, मैले अन्त्यमा अब हामीले अहिले विशेष गरी यहाँले एउटा आशा पनि देखाउनु भएको छ। विशेष गरी 2-3 महिनासम्म हामी मौजात छ र आत्तिहाल्नुपर्ने अवस्था अहिले यहाँ छैन भन्दै गर्दाखेरि धेरैलाई एउटा सन्तोष चाहिँ मिल्ने अवस्था पनि देखिन्छ। अब विशेष गरी यतिखेर यो लकडाउनको अवधि बढ्दै जाँदा यो विशेष गरी दाल, चामल, तेल उद्योग त एउटा छँदैछ र लगायत समग्र उद्योग, यहाँ आफै पनि उद्योग वाणिज्य महासङ्घ पर्साको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ। अहिले यहाँहरूले भोग्नु परेको मुख्य चुनौती समस्या चाहिँ के हो उद्योगीहरूको तर्फबाट? राम्रो राजीव सर प्रश्न गर्नुभयो, अन्तमा गर्नुभएको छ। अहिले मुख्य समस्या मैले पहिला पनि भनेको छु, फ्याक्ट्रीहरूमा र मेटेरियलको मौजदात बिस्तारै बिस्तारै कम हुँदै गइराखेको छ। त्यो चेनहरू कस्टम क्लियरेन्सदेखि लिएर कलकत्ता बन्दरगाहबाट आउने कन्टेनर्सहरूदेखि लिएर इन्डियाबाट ट्रकबाट भएको आयातहरू आफ्नो फ्याक्ट्रीतिर आफ्नो त्यहाँ डेस्टिनेसनसम्म पुग्नुपर्ने वातावरण सर छैन।
त्यो वातावरण 10-20% मा झरेको अवस्था छ। कोही मान्छे काम गर्ने अवस्थामा अहिले हुनुहुन्न। त्यो चेनलाई जति छिटो हुन्छ सर हामीले सुरु गर्नुपर्छ, नम्बर 1। नम्बर 2, जति पनि ब्याङ्क छ सर, हप्तामा 1 दिन, कसैले 2 दिन, कसैले 3 दिन खोलेको छ। भनौँ कि मेरो मार्केटमा आजको डेटमा 50 करोड रुपैयाँ उधारो छ। त्यो पैसा म कहाँ आउन सकेको छैन भने मैले कहिलेसम्म उधारो बेच्ने? त्यसले गर्दाखेरि हामीले के भनेका छौँ, ब्याङ्कलाई डेली खोल्नु पर्दछ र कमसेकम स्टाफलाई 10% युज गरौँ। अहिले इन्डियाले के भनेको छ, आइटीमा 50% स्टाफ युज गर्ने र पुरै आइटी चलाउने। हामी भन्छौँ ब्याङ्कले 10% स्टाफ युज गरेर डेली ब्याङ्किङ नगरेसम्म उद्योगहरू र कुनै पनि चेनहरू बस्न सक्दैन। एभ्रीडे ब्याङ्क सञ्चालनमा आउनै पर्दछ। त्यस पश्चात जति पनि डकुमेन्टेसन छ, कोरियरहरू छ, योलाई अनिवार्य रूपमा खोल्नु पर्दछ। डकुमेन्टेसनले गर्दा कुनै पनि बिजनेस हामी गर्न सकिराखेको छैनौँ। त्यस्तै जति पनि श्रमिकहरू छ, श्रमिकहरू आफ्नो गाउँ र घर गएको अवस्था छ, केही भारतवर्षतर्फ गएको अवस्था छ। त्यो श्रमिकहरूलाई मनोबल बढाउनको लागि आज जुन अवस्था एउटा स्वास्थ्य कर्मीको छ, नेपाल प्रहरीको छ, सशस्त्र प्रहरीको छ, त्यो भन्दा कम अहिले हाम्रो जुन कर्मचारी हुनुहुन्छ श्रमिकहरू उहाँको छैन। उहाँहरू पनि आफ्नो जीव ज्यानलाई बाजी लगाइकन फ्याक्ट्री चलाइराख्नु भएको छ, औषधि उद्योग र खाद्यान्न उद्योगहरू। उहाँलाई मनोबल बढाउने नेपाल सरकारले केही न केही प्रयासहरू गर्नु पर्दछ। नम्बर 4 हामी के भन्छौँ, जति पनि हाम्रा ड्राइभर खलासीहरू साथीहरू जुन गाडी चलाइराख्नु भएको छ, माल ओसार पोसार गरिराख्नु भएको छ, गाडी ओनरहरू हुनुहुन्छ, उहाँलाई अलिकति मनोबल बढाउने, जसरी उहाँको गाडीहरू ठाउँ ठाउँमा सेनिटाइज गराइदिने, उहाँहरूलाई बाटो बाटोमा जसरी चितवन, मुगलिङ र काठमाडौँमा खाने व्यवस्थाहरू मिलाइदिने र उहाँहरूलाई शौचालय समेत उपस्थित पाएको अवस्थाहरू छैन। यसमा अलिकति जो स्टेक होल्डर हुनुहुन्छ उहाँको मनोबल बढाउने प्रयास नेपाल सरकारले गर्ने बित्तिकै, त्यो सहजीकरणहरू हुने बित्तिकै मलाई लाग्दछ कि कहीँ कुनै समस्याहरू छैन। अलिकति हामी यो रूपमा पनि सोच्नुपर्ने अवस्थाहरू छ। एउटा उद्योगीहरूलाई अलिकति मनोबल बढाउने, आम श्रमिकहरूलाई, किसानहरूलाई अलिक गर्दाखेरि मलाई लाग्छ कि यो राम्रो हुन्छ। राजीव सर। हस् सुबोधजी, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै सर धन्यवाद छ न्युज 24 र राजीव सरलाई। म स्पेशली वीरगन्ज च्याम्बर अफ मर्चेन्ट इन्डस्ट्रिज, नेपाल चामल दाल तेल उद्योग सङ्घको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु यो अन्तर्वार्ताको लागि। उहाँ हुनुहुन्थ्यो नेपाल दाल तथा तेल उद्योग महासङ्घका केन्द्रीय अध्यक्ष सुबोध गुप्ता। उहाँ उद्योग वाणिज्य महासङ्घ पर्साका वरिष्ठ उपाध्यक्ष समेत हुनुहुन्छ। उहाँसँग आज हामीले विशेष गरी यो दाल चामल तेलको नेपालमा अहिले कस्तो अवस्था छ, मौजात जानकारी, लकडाउनको अवधि बढ्दै जाँदा यसमा देखिएका विभिन्न कालाबजारीका सन्दर्भमा पनि कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ र भोलिको कार्यक्रममा हामी फेरि नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।